नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, केही यस्ता वस्तुहरू छन् घरमा हामीले राख्यौँ भने ती वस्तुहरूले शुभ फल प्राप्त दिन्छन्। हामी सोचिरहेका हुन्छौँ कि बेला मौकामा भन्छौँ घरमा धनको सह रहँदैन, घरमा कहिले पनि शान्ति हुँदैन, घरमा चाहिँ भने जस्तो भइरहेको छैन, हामी धेरै आकुल व्याकुल छौँ, बेला मौकामा हामीले गुनासो गरिरहेका हुन्छौँ। त्यसैले हाम्रो घरमा सुख शान्ति समृद्धि धन सह बचत हाम्रो स्वास्थ्य सबै कुराहरू राम्रो बनाउनुको लागि घरमा केही वस्तु र केही चिजहरू हामीले राख्यौँ भने केही सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण आजको भिडियोमा हामी महत्त्वपूर्ण जानकारी र विषयवस्तु लिएर यहाँहरूको माझमा आएका छौँ। यदि हामी घरमा चाहिँ धनको सह नभएको जस्तो, घरमा केही अशान्ति भइरहेको जस्तो त्यस्तो खालको भान छ, त्यस्तो खालको तपाईँहरूलाई समस्या आइरहेको छ भने आज म तपाईँहरूलाई केही विधि केही वस्तुहरू राख्दा शुभ फल प्राप्त दिने कुराहरू जानकारी दिन्छु। यहाँले चाहिँ अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नु होला, लाइक शेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। आदरणीय दर्शकहरू, यदि हाम्रो घरमा सुख शान्ति समृद्धि धन सह सम्पूर्ण कुराहरू राम्रो बनाउने हो भने घरको ईशान पूर्वी कोण, विशेष गरेर पूर्व र उत्तरको कोण यसलाई भन्छ हामी ईशान कोणमा हामीले चाहिँ पानी राख्न सक्छौँ है। पूर्व उत्तरको कोण भनेको ईशान कोण हो। पूर्व उत्तरको कोण ईशान कोणमा हामीले पानी राख्ने, पानी केमा राख्ने भन्दा तपाईले पानी एउटा सिसाको गिलासमा पनि राख्न सक्नुहुन्छ अथवा कुनै एउटा सिसाको भाँडामा पनि राख्न सक्नुहुन्छ, यहाँले अथवा तामाको भाँडामा पनि राख्न सक्नुहुन्छ। तर पानी चाहिँ सफा हुनुपर्छ, प्रत्येक दिन परिवर्तन गरेको हुनुपर्छ। यसलाई हामी शुद्ध जल भनौँ। त्यसकारण यो शुद्ध जल हामीले पूर्व उत्तरको कोण ईशानी कोणमा सधैँ राख्ने गर्यौँ भने हाम्रो घरमा भएको नकारात्मक किसिमको चाहिँ वास्तु दोषहरू छ भने पनि त्यो दोषहरू हटेर जान्छ। हाम्रो घरमा भएको नकारात्मक किसिमको विकिरणहरू उक्त गिलासमा उक्त सिसामा राखिएको पानीमा चाहिँ कन्ट्रोल रहन्छ र त्यो पानीले चाहिँ नकारात्मक किसिमको तत्त्वहरूलाई सोच्ने काम गर्छ अनि हाम्रो घरमा सुख शान्ति समृद्धिको लागि एउटा सकारात्मक किसिमको ऊर्जा खेलिरहेको हुन्छ। आज घरको हरेक कोठाको पूर्व उत्तर कोण ईशान्य कोणमा तपाईँले हरेक भाँडोहरूमा चाहिँ यसरी राखिदिनु भयो भने, जलहरू प्रत्येक दिन परिवर्तन गरिदिनु भयो भने झनै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को कुरा तपाईको लागि हामी बताइरहेका छौँ कि तपाईको घरमा यदि सुख शान्ति र समृद्धि घरमा राम्रो तपाईले बनाउन चाहनुहुन्छ, वातावरणहरू सन्तुलित बनाउन चाहनुहुन्छ भने घरको मूल ढोका हुन्छ, त्यो मूल ढोकामा तपाईहरु सधैँ कलश सजाएर राख्न सक्नुहुन्छ। मूल ढोकामा कलश त राख्ने, कसरी राख्ने भन्ने कुरा हुन्छ। जस्तै हामीले घरभन्दा बाहिर जाँदा कलश कतातिर पर्नु पर्यो, घरभित्र आउँदा कलशहरू कता पर्नु पर्यो, यो महत्त्वपूर्ण कुरा हामीले जान्ने हो। त्यसकारण तपाईको घरको मूल ढोकामा यदि कलश राख्न चाहनुहुन्छ भने तपाईको एउटा दाहिनेतिर घर भित्र चाहिँ कलश राख्नु होला। यदि हामी घर बाहिर चाहिँ निस्किने बेला हाम्रो चाहिँ दाहिनेतिर कलश पर्ने हामीले चाहिँ देख्ने भएको हुनाले हाम्रो मूल ढोकाको चाहिँ भित्रतिर यो कलश राख्नुपर्ने हुन्छ दाहिनेतिर। यहाँले चाहिँ भित्र राख्दाखेरि ढोकाको मूल ढोकामा यहाँले विशेष गरेर यसलाई दाहिनेतिर राख्नु होला, ढोकाको भित्र राख्नु होला। र अर्को कलश चाहिँ यहाँले ढोका बाहिर राख्दाखेरि हामी चाहिँ घरभित्र पस्ने बेला दाहिने पर्ने गरी यहाँले चाहिँ कलशहरू राख्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ कलशहरू राख्नुभयो भने हामीले शुभ फल प्राप्त गर्न सकिन्छ। वास्तवमा कलशलाई शान्तिको प्रतीकको रूपमा लिइन्छ, कार्य सफलताको प्रतीकको रूपमा लिइन्छ। त्यसैले हामी एउटा बुझिरहेका छौँ कि जस्तै विवाह समारोह विभिन्न किसिमका धार्मिक कार्यहरूमा पनि कलशको सहित गरिन्छ। त्यसकारण दीप कलश गणेश भन्ने यी चिजहरू पूजा गर्दाखेरि पनि कलशको स्थापित गरिन्छ। त्यसकारण कलश भन्ने चिज आफैमा एउटा चाहिँ पवित्र चिज हो। त्यसकारण तपाईँले आफ्नो घरको मूल ढोकामा एउटा भित्र दाहिनेतिर पर्ने गरी र एउटा भित्र पस्ने बेला दाहिने पर्ने गरी यहाँले चाहिँ कलश सजाउन सक्नुहुन्छ। यसले तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। सुख र शान्ति समृद्धिको लागि तपाईँले चाहिँ सकारात्मक भूमिका खेल्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईँको लागि रह्यो। त्यसैगरी अर्को घरमा तपाईँले चाहिँ शुभ फल प्राप्त गर्न चाहनुहुन्छ, सुख शान्ति र समृद्धिको लागि चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यो श्री यन्त्र राख्न सक्नुहुन्छ। श्री यन्त्र नामै सुन्दाखेरि
आनन्द आउँछ। कुनै पनि कामहरू श्री हुने। त्यसकारण यन्त्रहरूको मध्ये महायन्त्र श्री यन्त्र हो। श्री यन्त्रले विशेष गरेर धन सञ्चितको लागि त्यत्तिकै भूमिका खेल्छ, ज्ञान आर्जनको लागि त्यत्तिकै भूमिका खेल्छ। त्यसै गरी यसले तपाईँको घरमा देवताको चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि त्यत्तिकै भूमिका खेल्छ। तपाईँको घरमा वास्तु बिग्रिएको छ भने वास्तु नियन्त्रणको लागि त्यत्तिकै भूमिका खेल्छ। त्यसकारण यो श्री यन्त्रमा सबै कुराहरू समेटिएको हुन्छ। त्यसकारण यसले चाहिँ हाम्रो घरको वरपर को नकारात्मक किसिमका चाहिँ तपाईको विकिरणहरूलाई पनि यसले तस नस बनाउँछ। त्यसकारण यो श्री यन्त्र आफैमा तपाईको शुद्ध रहन्छ। श्री यन्त्र तपाईले घरमा राख्नुस्, यसलाई पूजा कक्षमा पनि राख्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ श्री यन्त्र घरमा राख्नुभयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। तपाईको घरमा सुख शान्ति समृद्धिको लागि चाहिँ धन सहको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैगरी हामी सोचिरहेका हुन्छौँ कि हाम्रो घरमा किन अशान्ति भइरहेको छ, घरमा किन कलह भइरहेको छ भन्ने सोचिरहेका हुन्छौँ। घरमा शान्ति बनाउनको लागि, घरमा धन सह बनाउनको लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो हामीले घर सधैँ सफा गर्नुपर्छ। त्यो घरलाई हामी हप्तामा एक दिन होइन, सधैँ प्रत्येक दिन हामीले सफा गर्नु राम्रो हुन्छ। यदि कहिलेकाहीँ अब प्रत्येक दिन सफा गर्न भ्याइएन भने पनि यहाँले हप्तामा एक दिन घर चाहिँ नुन पानीले पोछाहरू लगाउने, घरहरू सफा गर्ने, यहाँले यो कामहरू गर्नुभयो भने राम्रो हुन्छ। घरमा माकुराको जालाहरू आइरहेको हुन्छ, माकुराको जारोहरू हटाउने यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। हरेक कोठाहरूमा चाहिँ तपाईँको सबै ठाउँमा यहाँले चाहिँ बडाल कुरा गरेर घरहरू सफा सधैँ राख्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धिको लागि चाहिँ सकारात्मक किसिमको भूमिका रहन्छ। त्यसकारण तपाईँको घरमा हप्तामा एक दिन नुन पानीले पोछा लगाउनु धेरै राम्रो। सक्नुहुन्छ भने प्रत्येक दिन यहाँले घर सफा गरेर घरलाई शुद्धिकरण गर्नुहोस्, अनि मात्र तपाईँको घरमा सुख शान्ति समृद्धिको लागि सकारात्मक भूमिका हुनेछन्। त्यसैगरी तपाईको घरमा सुख र शान्ति समृद्धिको लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा रहन्छ, कमलको फूल तपाईले रोप्न सक्नुहुन्छ। कमलको फूल तपाईको लागि राम्रो हुन्छ। यो लक्ष्मीको प्रतीकको रूपमा लिइन्छ। त्यसकारण हामी धन प्राप्तको लागि धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। लक्ष्मीको प्रतीकको रूपमा मानिने कमलको फूललाई तपाईले घरमा गमलामा रोप्ने सजाउने कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण कमलको फूल घरमा रहनु, कमलको फूल तपाईको घरमा लगाउनु यो शुभकारक मानिन्छ। यसले शुभताको प्रतीकको रूपमा मानिन्छ। त्यसकारण फूल राम्रो, गुलाबको काँडा भए नि गीत त तपाईले सुन्नु भएको छ नि। त्यसकारण यो काँडाको अन्तर्गतको वनस्पति हो भनिन्छ। वास्तुशास्त्रले काँडा भएका वनस्पति घरमा लगाउनु हुँदैन, तर यो गुलाबको फूल काँडा भए पनि तपाईले घरमा लगाउँदा वास्तु दोष लाग्दैन। त्यसकारण कमलको फूलले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। तपाईको घरको बगैँचाहरूमा अथवा यहाँले गमलाहरूमा कमलको फूलहरू रोप्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यसले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी रह्यो तपाईले कछुवा, घरमा कछुवा अवश्य राख्नुहोस्। कछुवा तपाईको लागि आयु लामो दीर्घायुको लागि महत्त्वपूर्ण मानिन्छ, भगवानको प्रतीकको रूपमा मानिन्छ। कछुवाको मुख चाहिँ घरभित्र पस्ने गरी हुने गरी तपाईले चाहिँ कछुवा ईशान्य कोणमा राख्दा पनि भयो, घरको पूजा कक्षमा राख्दा पनि हुन्छ। कछुवा तपाईको घरमा राख्नु शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। कछुवा घरमा राख्नु शुभताको तपाईको प्रतीकको रूपमा लिन सकिन्छ। यसले पनि तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिरहेको हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी घरमा तपाईको सुख शान्ति र समृद्धिको वातावरण चाहनुहुन्छ, तपाईको घरमा सधैँ शान्ति चाहनुहुन्छ, तपाईको घरमा सधैँ वास्तु दोष निवारण भइरहोस्, देवताको वास होस् भन्न चाहनुहुन्छ, तपाईको घरमा शुद्ध किसिमको अक्सिजन प्राप्त रहोस् भन्न चाहनुहुन्छ भने तुलसीको बोट अवश्य लगाउनुहोस्। हरेक घरमा तुलसीको बोट अनिवार्य रहन्छ। हामी चाहिँ यो वनस्पतिमा पनि देवताको रूपमा मानिएको वनस्पति यो तुलसी धेरै महत्त्व छ। यसको चाहिँ अक्सिजन पर्याप्त मात्रामा हामी जति बेला पनि पाउँछौँ। यहाँ तीनवटा पिपलको रुख बराबर एउटा तुलसीको बोटले चाहिँ त्यति अक्सिजन दिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसै वैज्ञानिक मान्यता रहेको छ। यो महत्त्वपूर्ण छ। आयुर्वेदिक शास्त्रले पनि तुलसीको बोटलाई धेरै महत्त्वपूर्ण मानिरहेको छ र धार्मिक दृष्टिकोणले हेर्ने भने पनि तपाईको घरमा तुलसीको बोट लगाउनु तपाईको लागि साक्षात देवता भएसर मानिन्छ। जुन घरको व्यक्तिमा तुलसी हुन्छ त्यो घरमा कहिले पनि नकारात्मक किसिमको कीटाणुहरू आउँदैनन्, नकारात्मक किसिमको चाहिँ वातावरणहरू हुँदैन भनिन्छ। घरभित्र रहेको वास्तु दोषहरू केही समस्याहरू छ भने वास्तु दोष पनि तुलसीको बोटले नष्ट गर्छ भनेर भनिएको छ। त्यसकारण साक्षात देवताको रूपमा रहेको यो वनस्पति तुलसीलाई अवश्य पनि तपाईले चाहिँ घरमा लगाउनुहोस्। तपाईले आफ्नो घरमा चाहिँ गमलामा भए पनि तुलसीको बोटलाई लगाउनु राम्रो हुन्छ। त्यसकारण तुलसी मन्दिर तुलसीको मठ तपाईको घरमा बनाउनु राम्रो र शुभ मानिन्छ।
आदरणीय दर्शकहरू, हामी समय अभावको कारण आज यति कुराहरू जोडिरहेका छौँ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी यस्तै विविध विषयवस्तुमा तपाईँको माझमा जानकारीहरू दिइरहेका हुन्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9848844095, 98095 60557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।